हेलो गाइस, आज फेरि हामी खाना खानु बसेको। आज चाहिँ मेरो घरमा मेरो भदैनी पनि आएको छ। अन्त आज चाहिँ हाम्रो खानामा छ माम, अन्त न्युटेलाको सब्जी, ब्रोकौली, अन्त यो मुलाको थेपे, अन्त दाल, अनि उसको चाहिँ अंडा, न्युटेला, भात, दाल, मेरो पनि त्यही। सानो भन्नु लाइक गरिदिनुहोस्। हेलो गाइस। हेलो गाइस, हामी चाहिँ माम खाँदैछ। अन्त यहाँ चाहिँ फुपू छ। अन्त यहाँ चाहिँ हामी माम खाँदैछ नि त। लु स्टार्ट गरौँ। स्टार्ट। लु यो यता राख, यता ल खाऊ। अब देखायो हैन, अब खाऊ। कस्तो छ भनौँ ल। खाऊ। मिठो। न्युटेला। मलाई चाहिँ अन्डाको ममलेट मन पर्दैन कि, अन्त मैले चाहिँ नखाएको। अमलेट तपाईले यहाँ देखेन? केटाकेटीको चाहिँ फेरि अन्डा फेभरेट। अलिकति खान्छ सानिया। देख्नु पर्यो। नहीं था। हम तो लाइक गरिदिनुहोस्, कमेन्टमा नि रेड कलरको हार्ट लाइक दिनु। मेरो भदैनीले चाहिँ एकदम मिठो गरेर खान्छ त्यो, मनपर्छ मलाई। मिठो रहेछ नि। सबै मिक्स गर्नु पर्यो। चानामा हालेको थिएँ मम्मी। न्युटेला चाहिँ रमभेडा, प्याज,